है गइराखेको छ, मान्छेले पनि रोजगार पाइराखेको छ। तर पनि किन यो सरकारले गुण जस किन पाउँदैन? जस त पाउँदैन नि, जस त गुण त पाएको छैन अहिलेसम्म। तर पनि खर्च भइरहेकै छ, मान्छेले काम पाएकै छन्, एउटा न एउटा काम पाएकै छ। किन त? किन यस्तो भइरहेको छ? किनभने यो बजेट उल्टो छ। अहिलेसम्मको बजेटहरू उल्टो छन् है। यो अङ्ग सबै छ, यसको प्रत्यङ्ग सबै छ, यसको सबै भाग छ, तर पनि उल्टो छ। यो उल्टो भए हुनाले यसले जस पाउँदैन। हाम्रो मन्त्रीले अलि जस पाउने, मैले लागेको के हो त भने मैले ल्याउनु परेको भए कस्तो बजेट ल्याउँथेँ? मैले ल्याउनु परेको भए यो वर्ष 25 लाख युवालाई रोजगार दिइनेछ। यो श्रावण 1 गतेबाट यिनीहरूलाई भर्ती गराइनेछ र शिक्षामा यति हजार मान्छे खटाइनेछ, स्वास्थ्यमा यति हजार मान्छे खटाइनेछ, विकास निर्माणमा यति हजार मान्छे खटाइनेछ, यति लाख मान्छे खटाइनेछ, कृषिमा यति लाख मान्छे खटाइनेछ, उत्पादनमा यति खटाइनेछ, उद्योग धन्दामा यति खटाइनेछ भनेर त्यसरी गर्थे। अनि के हुन्थ्यो? अनि मान्छेले बल्ल यो बजेट आएको महसुस हुन्थे। उनीहरूले पहिला जागिरको महसुस गर्थे। अनि यसले के हुन्थ्यो फाइदा? यसले राहत दिनु परेन, यसले शिक्षा दीक्षाको स्वास्थ्यको समस्या पहिले नै हल गरिहाल्छ, पुँजी चलायमान हुन्छ, बजार चलायमान हुन्छ, गति पाउँछ। हाम्रो त कस्तो भयो भने खर्च भइहाल्ने, अन्तमा खर्च भइहाल्ने, तर गुन्जस नआउने। त्यसो भएको हुनाले यो बजेट उल्टो छ। यसलाई सुल्टो कसरी बनाउने? मलाई यही लाग्यो हो है। यसलाई सुल्टो बनाउनु पाए केही हुँदैन। 1 वर्ष यसो हेरिदिनुहोस् न के हुन्छ है। यसो गर्दा अब यहाँ कस्तो छ भने दाम अगाडि लिनुपर्छ। यति बेला काम अहिलेसम्म के हाम्रो भएको के हो भने यो कामको निर्धारण गरिन्छ, योजना निर्धारण गरिन्छ, अनि त्यसको रोजगारको सिर्जना भनिन्छ। त्यसो होइन। पहिला रोजगार सिर्जना गर्नु पर्यो, त्यसपछि कामको जिम्मा लगाउनु पर्यो। एकचोटि ट्रायल गर्नुहोस् न, अनि यो सही ठाउँमा आउँछ। पहिला दाम अगाडि लगाउनुहोस्, अनि पछि काम दिनुहोस् त। यो सरकारले गर्ने काम हो। किनभने हामीसँग सेना छ, प्रहरी छ, कानुन छ, हामी किन डराउने? पहिला काम पछि दाम त यो निजी क्षेत्रले गर्ने कुरा हो। निजी क्षेत्रले गर्ने कुरा हो। पहिला काम गर्छ, पछि दामको कुराहरू छ। हामीले पहिला दाम गरौँ, त्यसपछि काम गरौँ। नडराउँ, हामी बजारमा पैसा दिनलाई हामी नडराउँ। अनि मात्र तपाईँ हामी नयाँ ठाउँमा पुग्छौँ, अनि पो यसले गति पाउँछ। मैले यति राखेँ है। अब यो कस्तो लाग्छ मलाई थाहा छैन। अब यो धेरै कुरा यसले हल गर्थ्यो होला जस्तो लाग्छ। मैले अब अन्तमा 2-4 कुरा के राखेँ भने यो एमसिसी चाँडोभन्दा चाँडो यहाँ सदनमा ल्याइनुपर्छ। यो गुपचुप राख्नु हुँदैन। हामी छलफल गर्छौँ, हामी यसलाई पास गर्छौँ। म भन्छु हामी पास गर्छौँ यसलाई। हामी बहस गर्छौँ। यहाँ को आउँदो रहेछ यहाँ बहस गर्न? हामी गर्छौँ बहस। मैले यो कुरा राखेँ। अर्को कुरा यो समानुपातिको कुरा माननीय कुरो धेरै हामीसँग कराइराख्नु भएको छ। यो समानुपातिक र राष्ट्रिय सभाका मान्यहरूको क्षेत्र कहाँ हो भन्नु पर्यो। क्षेत्र कुन क्षेत्र हो? तपाईँको भोट कहाँबाट आएका हुन्, कुन ठाउँबाट आएका हुन्, कुन गाउँबाट आएका हुन् भन्नु पर्यो। हामीले दिएका छौँ जुम्लाबाट। एक समानुपातिक मान्यको लागि त 24,000 भोट त हामीले दिएका छौँ। हामीलाई समानुपातिक मान्य त छैन। राष्ट्रिय सभाका मान्यलाई हामीले भोट हालेका छौँ जुम्लाबाट। हाम्रो राष्ट्रिय सभा त प्रतिनिधित्व छैन। अनि राष्ट्रिय सभा समानुपातिक मान्य कुनै एउटा क्षेत्रको पेवा हो र? तपाईँ पेवा हो? तपाईँ राष्ट्रको हो कि तपाईँ एउटा जिल्लाको हो कि गाउँको हो? मलाई भन्नै मन लागेको छ। कसरी चुप लागि बस्नु? तपाईँ राष्ट्रको हो नि त। हामीले भोट हालेका छौँ। तपाईँले भाग पाउने हो भने जुम्लाले पनि भाग पाउनुपर्छ। म एउटै छु मान्ने, समानुपातिकको भाग हामीले पनि चाहियो। एकजना मान्ने हाम्रो भागमा पर्नुपर्छ, तर छैन नि। अनि तपाईँ जहाँबाट आयो, जहाँबाट जन्मियो त्यही मात्रै पेवा ठान्ने। र अन्तमा यो सरकार अझै चुकिरहेछ। किन चुकिरहेछ भने सामान्यभन्दा सामान्य कुरा पनि ध्यान दिँदैन क्या। अहिले यो कोरोना नियन्त्रणमा माननीयलाई त्यहाँको सङ्योजन गर्ने भनिदिएको भए किन यो टाउको दुख्थ्यो? टाउकै दुख्थेन नि। त्यहाँको प्रशासन र माननीयले संयोजन गर्ने, त्यहाँको समन्वय गर्ने भनिदिएको भए त जिम्मा हामीले लिनुपर्थ्यो। यहाँ किन गराउँथ्यो यो सरकारले? यसो गरेन उसो गरेन किन भन्नु पर्थ्यो? त्यो जिम्मा त हाम्रो हुन्थ्यो नि। अनि हामी त गराउँथेनौँ। त्यति भन्दा पनि कति कन्जुसै गरे अब सरकारले। हस्, धन्यवाद। माननीय श्री कमला रोका, समय 4 मिनेट।
यस पछाडि माननीय श्री विरोध खतिवडा। माननीय श्री कमला रोका, समय 4 मिनेट। अब माननीय श्री विरोध खतिवडा। यस पछाडि माननीय श्री रामकुमारी चौधरी। माननीय सभाज्यू, यो कहिलेकाहीँ सञ्चय छ भन्ने जिल्लातिर खबर पठाउनु पनि बोल्नुपर्ने रहेछ। अब यसको व्याख्या गरेर यति अङ्क, यति बजेट, यति ऋण, यति राजस्व, यति सामान्य खर्च, यति विकास खर्च, यति पुँजीगत खर्च यो गरेर सकिँदैन। सारांशमा भन्दाखेरि चाहिँ नि अघिल्लोचोटि भन्दा यो पल्टको बजेटले अझ बढी क्षेत्र समेट्न खोजेको छ। त्यसको पछाडि कोरोनाको कारण पनि हुनसक्छ, वैदेशिक रोजगारीबाट फर्केर आउनेहरूलाई कसरी व्यवस्थापन गर्ने यो चिन्ताले पनि हुनसक्छ। अलि बढी ध्यान पुर्याएको जस्तो मलाई लाग्छ, खास गरेर रोजगारी सिर्जना गर्ने क्षेत्रमा। अर्को कुरो स्वास्थ्यमा त स्वाभाविकै रूपले मैले नीति कार्यक्रममा पनि बोलेको थिएँ, भूकम्पले देशैभरि प्रभावित जिल्लाका भनौँ स्कुलहरूको कायाकल्प भएको थियो। सम्भवतः यो चाहिँ कोरोनाले चाहिँ हाम्रो स्वास्थ्य क्षेत्र कायाकल्प हुन्छ भनेको लगभग त्यसै गरी बजेट आएको छ। गाउँ पछि अस्पतालहरू हुने, बेड हुने, प्रत्येक गाउँका प्रदेश सदरमुकाममा रोग सङ्क्रमण पनि छानबिन हुन सक्ने गरी 50% अस्पताल स्थापना गर्ने, अन्य ठुल्ठुला अस्पतालहरू निर्माण गर्ने लगायतका कामहरू जुन आएको छ, यसले अब आउँदो दिनमा नेपाल स्वास्थ्यको पाटमा पनि चाहिँ नि धेरै नै अगाडि बढ्ने देखिएको छ। धन्यवाद योग्य कुरो छ। कृषिको हकमा पनि त्यस्तै भएको छ। कृषिको हकमा पनि हाम्रो समाजवादी कृषि मन्त्री हुनुहुन्छ, उहाँले धेरै प्रयत्न गर्नुभएको छ किसान र सिधै उपभोक्ताको बिचमा बीजको बिचौलियाहरूलाई पैसा नजाओस्, उत्पादनले मूल्य पाओस् भन्ने मात्र होइन। पहिला धान र उखुको मूल्य तोक्ने ठाउँमा अब क्रमशः गहुँ मकैको नि मूल्य तोक्ने, बिक्री नभएको छ भने तोकिएको मूल्यमा सरकारले किन्ने। तर यसको व्यवस्थापन गाउँै पछि कसरी गर्ने? गाउँको एक बोरा चामल काठमाडौँ ल्याएर बेचेर एक बोरा धान, एक बोरा गहुँ यहाँसम्म आएर हुँदैन। त्यो गाउँमा कसरी व्यवस्थापन गर्ने, त्यसलाई अनियमितता हुनुबाट कसरी जोगाउने, यो चाहिँ चुनौती छ। त्यस्तै गरी विद्युत अत्यन्त उत्पादन हुने र अब खपत नहुने स्थिति आयो भनेर यहाँ हामी व्यापक हल्ला सुनिरहेका छौँ। हामी कृषि मल कारखाना किन नगर्ने? यसले अत्याधिक बिजुली खपत गर्छ। कारणवश अहिले सरकारले तिर्न नसक्ने भयो 1-2 वर्ष भने पनि हाम्रो आन्तरिक लेनदेनको कुरो हुन्थ्यो, पछि तिर्दै जान सकिन्थ्यो प्राधिकरणलाई। त्यसले गर्दा कृषि मल कारखाना अत्यन्त यो बेलामा यो 51 साल या 50 सालतिर पनि चाहिँ नीति तथा कार्यक्रममा कृषि मल कारखानाको कुरो आएको थियो। जम्मा त्यो बेलामा मलाई लाग्छ 20-25 अर्ब मात्रै बजेट थियो, अथवा 30 अर्बभन्दा मुनि बजेट थियो भने अहिले हामी खरबौँको बजेटमा पुगिसकेको बेलामा र विद्युत पनि त्यो बेलामा अत्यन्त कम थियो। अहिले हामी अब विद्युत बचतमा पुग्ने मात्रै होइन, बिक्री गर्न पुगेको बेलामा यसमा अनिवार्य ध्यान पुग्नलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी यो जनता आवास लगायतको 1 लाख मान्छेको घरको छाना परिवर्तन गर्ने, यी यस्ता धेरै चिजहरू आएको छ। अर्को कुरो चाहिँ मलाई यो चाहिँ नि के भन्छ, यो डोल्पा सडक पुर्याउने कुरो मन परेको छ, तर नेपालका सम्पूर्ण जिल्लामा सडक पुर्याइने छ भन्ने कुरो 7-8-10 वर्षदेखि सुन्दै आयो, त्यो चाहिँ सित बुझाएन। डोल्पा जिल्लाको सदरमुकाम सडक पुर्याइनेछ मात्रै भने भए पुग्थ्यो। नेपालका सम्पूर्ण जिल्लाको सदरमुकाममा पुर्याइनेछ भने थप लाइनहरू आवश्यक थिएन, किन भन्दा यो धेरै भयो सुनेको। त्यसले गर्दाखेरि सडक मात्रै होइन, सडक मानवमुक्त, यसमा चाहिँ हामीले यो मानव सेवा आश्रम र रामजी अधिकारी जिल्ला हामीले सम्झिनै पर्छ। हेटौँडाबाट सुरु भएको अन्य नगरपालिका हुँदै काठमाडौँमा आइपुगेपछि अहिले सरकारले पनि यसको जिम्मेवारी लिएर चाहिँ पुरै जिम्मेवारी हामी लिन्छौँ भनेर जुन सरकार दृढतापूर्वक अगाडि आयो, त्यसको लागि चाहिँ यसका अभियन्ता राम अधिकारी सहित अहिले जिम्मा लिने सरकारलाई समेत म धन्यवाद दिन चाहन्छु। अब अर्को प्रसङ्गमा म जान चाहन्छु मान्य सभामुखज्यू। यो सडक सञ्जालले गाउँपालिकालाई सडक के अरे सदरमुकाम जोड्ने कुरो राम्रो छ। सबै निर्वाचन क्षेत्रलाई बिना पक्षपात एक-एकवटा रणनीति सडक दिने भन्ने कुरो नि स्वागत योग्य नै छ। म एउटा कुरोमा चाहिँ मैले बुझिरहेको छैन मान्य सभामुखज्यू, के ग्रह मिलिरहेको छैन यहाँ सरकार र मेरो, या अर्थमन्त्री र मेरो, या जलस्रोत मन्त्री र मेरो। 2 वर्ष भयो मैले कराउन थालेको काठको पोलको विषयमा।
कहिलेकाहीँ फ्याट्ट भने सुन्छ अब त्यो के अलिअलि काठको पोल चाहिँ फ्याट्ट भइहाल्छ नि, किन नीति कार्यक्रममा किन बजेटमा बोल्नु पऱ्यो भने यति छ भने यो बजेट सेसन सिद्धिएपछि म आउँछु निवेदन लिएर यति तोक लगाइदिनुहोस्। होइन यति नै गर्नुपर्ने काम छ भने पैसा पुग्दैन भन्नुहोस्, 2 वर्ष लगाएर गरिदिनुहोस्। अघिल्लो वर्षको बजेट यस्तै बजेटमा पनि जलस्रोत मन्त्रीले पनि अर्थमन्त्रीले पनि काठको पोल हटाउने कुरो नलेखिए पनि म गर्छु भन्नुभयो, 1 इन्ची पनि भाँचिएन। र यो वर्षबाट म के भन्न चाहन्छु भन्दा चट्याङ परेर मान्छे मर्यो भने त्यो मेरो वा सरकारको दोष हुँदैन। होइन काठको पोल ढलेर करेन्ट लागेर यदि कोही मान्छे अब आउँदो दिनबाट मर्यो भने त्यो जिम्मा कसले लिने, यो समेत मलाई म जवाफ चाहन्छु। अहिले कोरोना नियन्त्रणमा 7 जना साथीहरू मर्दा 7 अरब खर्च गर्न सरकार तयार भइसक्यो, गर्नु पनि पर्छ। मानव जीवन कति महत्त्वपूर्ण रहेछ। 7 जना मान्छे मृत्यु भएको छ, सरकारको 7 अरब खर्च भइसक्यो। मानव जीवनको मूल्य के रहेछ? अहिले पनि हावाहुरी लगाएर काठको पोलको हटाएर घाँसको बारी भोकेर हिँडे मान्छे माथि तार छोएर मान्छे मर्या छ। यस्तो कुरोमा हिल्चक्राइ गर्ने, संसदलाई ढाट्ने, मान्यलाई ढाट्ने, यो चिज कदापि हुँदैन। मलाई यो मान्छे अब अर्कोचोटिबाट म यो कुरो उठाउन्न, एकैपल्ट कुन बेला उठाउँछु भन्दा मान्छे मरेपछि त्यसको जिम्मेवारी को लिन्छ भनेर म सोच्छु। कृपया कुनै एकजना मन्त्रीले उठेर म लिन्छु भन्दिनु होला। र अन्तिममा मान्य सभामुखजी मेरो सिद्धियो र सबै प्रदेशमा विद्युत घर घरमा पुर्याउने कुरो छ, त्यो स्वागतयोग्य छ। र अहिले जुम्लाको विषय आएको छ, सकभर सीमान्तकृत पिछडिएको क्षेत्रमा र दुर्गम क्षेत्रलाई सकभर प्राथमिकता दियोस्। धन्यवाद, नमस्कार। माननीय श्री रामकुमारी चौधरी, समय 4 मिनेट। यस पछाडि माननीय श्री यज्ञबहादुर बोगटी। सम्मान्य सभामुख महोदयले को अनुमतिले 77-78 को बजेट सम्बन्धी हामी छलफल गरिरहेका छौँ र यो बजेटमा धेरै सकारात्मक कुराहरू आएको छ। म त्यतातिर दोहोर्याउँदिनँ। शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विद्युतको क्षेत्र लगायत धेरै विषयवस्तुहरू समेटिएकोले म यो बजेटप्रति समर्थन जनाउन चाहन्छु। र समेटिए तापनि फेरि पनि प्राथमिकताको आधारमा स्वास्थ्यलाई राख्यो र कृषिलाई राख्यो। र कृषिको मलाई केही भन्न मन लागेको छ कि जसरी अहिले कोरोना महामारीको बिचमा विश्व छ र यसलाई चाहिँ कृषि क्षेत्रलाई चाहिँ बजेटलाई चाहिँ जसरी विनियोजन गर्दाखेरि कृषि क्षेत्रमा मैले जुन आशा गरेको थियो त्यो रूपमा आएन बजेट। अहिले जसरी कृषि क्षेत्रको विकास गर्नको लागि अहिले केमा बजेट थपिएको छ भन्दाखेरि मलमा, रासायनिक मलमा बजेट थपियो, त्यो राम्रो पाटो हो। तर अहिले यो विश्व महामारीको बेलामा रासायनिक मलमा जुन बजेट हामी केन्द्रित गरेका छौँ, अहिलेको बेलामा हामी तत्काल के रासायनिक मलमा टेन्डर जसरी आह्वान गर्छौँ, जसरी यसले प्रक्रिया छ परम्परागत तरिकाले मल ल्याउने, के समयमा मल हामी उपलब्ध गराउन सक्छौँ किसानहरूको माझमा? त्यस कारणले यो आफैमा एउटा क्वेसन छ। र अर्को, नेपाल आफैमा अर्ग्यानिक खेती गर्नको निमित्त उपयुक्त छ, प्राङ्गारिक खेतीको निम्ति उपयुक्त हावापानी छ। यो सम्बन्धी प्राङ्गारिक खेतीको लागि, प्रारम्भिक मलको लागि चाहिँ सामान्य सैद्धान्तिक रूपमा बोलिए तापनि यसको बजेट विनियोजन भएको छैन। त्यस कारणले गर्दाखेरि यो कोरोना महामारीको बेलामा नेपालमा उत्पादन गर्न सक्ने मलहरू प्राङ्गारिक खेतीलाई चाहिँ जोड दिनको लागिमा यसमा पनि बजेट विनियोजन होस् भन्ने म सुझाव दिन चाहन्छु। र यो सँगसँगै अहिले कृषिमा जसरी आधुनिकीकरण, कृषिमा व्यवसायीकरण, कृषिमा यान्त्रिकीकरण गर्ने यो राम्रो पाटो हो। हिजोको परम्परा अनुसार कृषि प्रणाली अब चल्न सक्दैन। हाम्रा पुर्खाहरूले गोरुको पछि लागेर जो परम्परागत खेती गरिरहेको थियो अब यसले चल्दैन। आधुनिकीकरणै चाहिन्छ, यान्त्रिकीकरणै चाहिन्छ।
तर त्यसको निम्ति अहिले जसरी नेपालको आन्तरिक प्रोजेक्ट जो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, यो परियोजनालाई व्यवस्थित गर्नु छ भने यो बजेट पर्याप्त भएन। यो बजेट के मानेमा पर्याप्त भएन भने तपाईँ नेपालको सापेक्षतामा तराईको भूमि, पहाडी भूमि, हिमाली भूमिलाई लिनुस्, यो भूगोलमा कुन कुन बालीहरू उत्पादन हुन्छ। तराईमा हेर्नुस्, तराईको भूगोलमा, मधेसको भूगोलमा धेरै बालीहरू जो खाद्य बाली उत्पादन हामी गर्न सक्छौँ, त्यो जिल्लाहरूमा कुन जिल्लामा र कुन प्रदेशमा कुन बाली उत्पादन गर्न सक्छौँ र त्यसको आधारमा त्यो प्रोजेक्टलाई चाहिँ सही तरिकाले अगाडि बढाउनको निम्ति त्यो बजेट पर्याप्त छैन। र यसको चाहिँ कार्यक्रम पनि जसरी नीति तथा कार्यक्रममा प्रस्तुत गर्नुभएको थियो सम्माननीय राष्ट्रपतिज्यूले, त्यो कार्यक्रम र अहिले यो बजेटको चाहिँ प्रस्तुतमा चाहिँ मेल खाँदैन। त्यस कारणले गर्दाखेरि हामीले नीति अनुसारको, कार्यक्रम अनुसारको यो बजेटमा चाहिँ अहिले आएको म देख्दिनँ। आफैमा बाजिएको छ, विवादित छ, म सुझाव राख्न चाहन्छु। र यो सँगसँगै प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई चाहिँ पकेट क्षेत्रलाई चाहिँ प्रत्येक स्थानीय तहमा चाहिँ लाने भनेको छ। तर त्यो प्रत्येक स्थानीय तहमा लाँदाखेरि चाहिँ त्यसको मापदण्ड कुन गाउँपालिकाको के उत्पादन हुने कि त्यो गाउँपालिका चाहिँ आफै स्वामित्व लिने गरी त्यो कार्यक्रम र त्यो अनुदानका कार्यक्रमहरू त्यहाँ प्रत्यक्ष होस् भन्ने त्यो उल्लेख छैन। त्यस कारणले गर्दाखेरि कृषिमा चाहिँ अगाडि बढाउनको निमित्त बजेट पर्याप्त भएन। र शिक्षामा चाहिँ जुन किसिमले अहिले चाहिँ प्रत्येक निजी विद्यालयहरूले चाहिँ एउटा दायित्व लिने, सार्वजनिक विद्यालयको चाहिँ दायित्व लिने गरी चाहिँ यो कार्यक्रम आएको छ, यो शब्द यहाँबाट हटाउनुपर्छ। किनभने यदि स्थानीय निजी क्षेत्रले त्यही खोजिएको हो, यदि यो शब्द, यो वाक्य राख्यो भने उसले खोजेको, उसले उद्देश्य उसको पुरा हुन्छ र भोलि अन्तमा गएर त निजी क्षेत्रले चाहिँ हस्तक्षेप गर्नेछ स्रोत साधनहरू र सार्वजनिक शिक्षाको औपचारिक रूपमा अन्त हुनेछ कि जसले संविधानले पनि त्यसलाई स्वीकार गर्न सक्दैन। त्यस कारणले यो शब्द हट्याउँस् भन्ने म राख्न चाहन्छु। र कृषि क्षेत्रकै पनि धेरै कार्यक्रमहरू जस्तै बाँझो जमिनको गोठ सुधार कार्यक्रमहरू तपाईँ आत्मनिर्भर उत्पादनमा हुने भन्न, जस्तै तरकारी, दुध अनि मासुजन्य पदार्थमा चाहिँ आगामी वर्षमा आत्मनिर्भर बन्ने भनेका छौँ। यसको निम्ति तपाईँले चाहिँ पूर्वाधारहरू के त गोठ सुधार कार्यक्रम, तपाईँ दुधमा चाहिँ आत्मनिर्भर भयो भने चाहिँ त्यसका निम्ति चाहिँ उत्पादन गर्नेका चाहिँ ठाउँहरू, भण्डारण क्षेत्रहरू, ब्लिडिङ मिसहरू, त्यस कारणले गर्दाखेरि यो कार्यक्रमहरूमा चाहिँ देखिएको छैन। मान्य श्री यज्ञबहादुर बोगटी, समय 4 मिनेट। यसपछि मान्य श्री थममाया थापा। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 77-78 को बजेटमाथि हामी छलफल गरिरहेका छौँ। विषम परिस्थितिमा पनि नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यूले जुन बजेट प्रस्तुत गर्नुभएको छ, यसमा मेरो पूर्ण समर्थन छ। समर्थन यस मानेमा छ, केही उद्देश्य र प्राथमिकताका विषय र केही समर्थनका विषयवस्तु राख्न चाहन्छु। सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत उत्थानशील, सुसम्पन्न, स्वाधीन, समृद्ध एवं समाजवाद अर्थतन्त्र निर्माण गर्ने लगायतका 5 वटा उद्देश्य यो बजेटले बोकेको छ। त्यसैगरी नागरिकका लागि काम र रोजगारका लागि अवसर, खाद्य सुरक्षा र संरक्षण गर्ने र कोरोना भाइरस रोकथाम लगायतका 6 वटा प्राथमिकता यो बजेटले निर्धारण गरेको छ र त्यस कारणले पनि यो बजेट स्वागतयोग्य छ। निरोगी नेपाल निर्माण गर्ने महान अभियान यो बजेटले परिकल्पना गरेको छ। साथै अञ्चल, जिल्ला अस्पताल र त्यस पछाडि स्थानीय तहका अस्पतालहरूको विकास गर्ने यो बजेटले परिकल्पना गरेको छ र यो बजेटले त्यो उद्देश्य लिएको छ। त्यस कारणले यो जनताको स्वास्थ्यमा पहुँच दिने खालको बजेट भएको हुनाले यो स्वागतयोग्य छ। बेरोजगारी समस्यालाई समाधान गर्नका निम्ति न्यूनतम रूपमा पनि एउटा कामका लागि खाद्यान्न कार्यक्रम जो भोकमरी
मा जनता नपरुन् भन्ने उद्देश्यका साथ यो बजेटले त्यो बोलेको छ। त्यसका साथसाथै विगत 52 सालमा आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल मान्यता र मर्मका आधारबाट जुन आज कामको लागि खाद्यान्न कार्यक्रम भन्ने विशेष कार्यक्रम यो बजेटले ल्याएको छ, त्यस कारणले जनता आर्थिक क्रियाकलाप र रोजगारीसँग जोडिन्छन् भन्ने मैले विश्वास लिएको छु। त्यसका साथसाथै केही सुझावहरू। सभामुख महोदय, सेती लोकमार्ग विगत 11 वर्षदेखि सञ्चालनमा आएको थियो, तर त्यो आजसम्म पनि पुरा हुन सकिरहेको छैन। राज्यको प्रमुख प्राथमिकता राज्यको प्रमुख प्राथमिकतामा यो पढ्न सकिरहेको अवस्था छैन। त्यसकारणले यो बजेट वक्तव्यमा पनि यसको नाम कुनै सुनिएन। मैले भन्न चाहन्छु, अर्थमन्त्रीलाई सुझाव दिन चाहन्छु, यो सुदूरपश्चिमको एउटा प्रमुख राजमार्ग हो। प्रमुख सुदूरपश्चिमका 5वटा पहाडी जिल्ला र तराईसँग जोड्ने यो राजमार्ग भएको हुनाले यसमा उचित खालको बजेट र उच्च खालको प्राथमिकता निर्धारण गरियोस् भन्न चाहन्छु। त्यसका साथसाथै 2076-77 सालको बजेट मन्तव्यमा कमलबजार अछामको कमलबजार एयरपोर्ट र दार्चुलाको गोकुलेश्वर लगायतका अन्य एयरपोर्टहरूका बारेमा निर्माण गर्ने सम्बोधन भएको थियो, तर यो बजेटमा त्यो सम्बोधन भएको छैन। र आगामी विनियोजित बजेटमा त्यो मन्त्रालयबाट आउने बजेटमा ती एयरपोर्टहरूलाई निर्माण गर्नका निम्ति उचित खालको व्यवस्थापन गरियोस् भन्ने सुझाव दिन चाहन्छु। नेपालको पानी जनताको लगानी अभियान अन्तर्गत बजेट मन्तव्यमा पश्चिम सेती आयोजना बोलिएको छ, विगत वर्षमा पनि बोलियो, तर बजेट सुनिश्चितता आजसम्म हुन सकिरहेको छैन। आगामी बजेट विनियोजित हुँदाखेरिमा पश्चिम सेती आयोजनालाई उचित खालको बजेट व्यवस्थापन गरी यसै आर्थिक वर्षबाट त्यो कामलाई सञ्चालन गर्न म अनुरोध गर्न चाहन्छु। र साथै अप्पर कर्णाली हाइड्रो पावरलाई पनि जनताको लगानीमा नेपालको पानी जनताको लगानीमा त्यो अप्पर कर्णाली हाइड्रो पावरलाई लियोस्। त्यो जिएमआर कम्पनीमा जुन नेपाल सरकारले गरेको सम्झौता छ त्यसलाई तुरुन्त खारेज गरेर नेपाल सरकारले आफैले बनाउने र नेपाली जनताले आफैले बनाउने कार्यक्रम अगाडि बढाइयोस् भन्न चाहन्छु र यो सुझाव दिन चाहन्छु। त्यसका साथसाथै यो बुदा नम्बर 84मा बालबालिकालाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने सरकारको धारणा अनुरूप दलित तथा कर्णाली क्षेत्र र तराई मधेसीका परिवारका बालबालिकाहरूको संरक्षण अनुदान दिने भन्ने जुन विषय छ यो स्वागतयोग्य छ। त्यसमा पिछडिएको पहाडी जिल्ला भन्ने शब्द राखिदिएको र त्यहाँको पिछडिएको क्षेत्रलाई पनि त्यहाँका बालबालिकालाई पनि यो संरक्षण कोष दिनुपर्छ भन्ने चाहन्छु र यो सुझाव दिन चाहन्छु। त्यसै गरिकन यो हिमाल तथा उच्च पहाडी जिल्लाका पूर्वाधार विकास तथा जीवन सुधार कार्यक्रम समावेश गरेर अगाडि बढाउने भन्ने बजेट विनियोजित गरेको छ। यो आफैमा स्वागतयोग्य छ, तर त्यसमा पनि संविधानमा उल्लेख भएको पिछडिएको क्षेत्रलाई आज पनि हामीले हेरिएको छैन। यसमा पिछडिएको क्षेत्र भन्ने र पिछडिएको क्षेत्र र जिल्ला र पहाडका जिल्लालाई पनि यो कार्यक्रम दिनु आवश्यक छ भन्ने कुरा राख्नुपर्छ र विनियोजित बजेटमा त्यो धारणालाई अगाडि बढाएर लिनुका निम्ति म चाहिँ यो अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरिकन बुदा नम्बर 166 धन्यवाद। मान्य श्री थममाया थापा, समय 4 मिनट। यसपछि मान्य श्री पुष्प भूषाल गौतम। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले आर्थिक वर्ष 77-78 को बजेट वक्तव्यले वर्तमान चुनौतीपूर्ण परिस्थितिको खास गरी कोभिड-19ले संसारलाई आक्रान्त पारेको अवस्थामा प्रस्तुत गर्नुभएको बजेटले देशले भोग्नु परेको चुनौतीलाई सामना गरेर आर्थिक सामाजिक विकास गर्ने अठोटको साथ समग्र विषयलाई बजेटमा समेट्नु भएको छ। बजेटको प्रभावकारी कार्यान्वयन होस् भन्ने म शुभकामना दिँदै बजेटको पूर्ण समर्थन गर्न चाहन्छु। बजेटमा कोभिड-19 को चुनौतीलाई सामना गर्न र जनताको स्वास्थ्यलाई प्राथमिकतामा राखेर स्वास्थ्यमा उल्लेख्य बजेट व्यवस्था गरिएको छ। साथै वैदेशिक रोजगारबाट रोजगार गुमाएका र स्वदेश फर्कने र आन्तरिक बेरोजगार समस्यालाई समाधानको लागि कृषि पर्यटन क्षेत्रलाई रोजगारीको आधार तयार पार्ने
र यस क्षेत्रमा बजेटलाई प्राथमिकताको साथ राख्नुभएको छ। एकल महिला, अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिनुभएको छ। महिलाको सामाजिक आर्थिक रूपान्तरणको लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत सबै स्थानीय तहमा महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गर्ने भनिएको छ। यो कार्यक्रमले पक्कै पनि महिलालाई उद्यमी बनाउन सहयोग गर्नेछ। अर्को सबभन्दा महत्त्वपूर्ण कार्यक्रम विगत 2-3 वर्षदेखि चलाउँदै आएको महिलाहरूको जीविकोपार्जन सुधार कार्यक्रमलाई निरन्तरता दिनुपर्दछ, किनभने झन्डै 90% भन्दा बढी महिलाहरू अहिले पनि कृषि क्षेत्रमै रहेका छन्। यस क्षेत्रमा लाग्ने महिलाहरूको अनुभव सिपलाई प्रोत्साहन गर्दै तालिम, प्राविधिक र अनुदान सहयोग दिएर महिलाको दिगो आर्थिक सशक्तिकरण र सामाजिक रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। अघिल्लो वर्ष 30 जिल्ला र चालु वर्ष 55 जिल्ला र क्रमशः यसलाई 77 जिल्लामा पुर्याउने उद्देश्यको साथ यो कार्यक्रम सञ्चालन गरिएको थियो। सहकारी मार्फत महिलाले मात्रै सञ्चालन गरेका सहकारीमा आबद्ध भएका सबैभन्दा गरिब, असहाय, एकल महिलालाई केन्द्रित गरेर कार्यक्रम सञ्चालन भइरहेका छन्। यस कार्यक्रमले महिलालाई अत्यन्तै उत्साहित बनाएको छ, आत्मनिर्भर बनाउने काम गरेको छ। एकजना महिला आफू मात्र होइन, आफ्नो परिवार, सिङ्गो परिवारलाई आत्मनिर्भर बनाउने र समाजलाई राम्रो उत्प्रेरणा दिने काम गरेको छ। यो कार्यक्रमलाई निरन्तरता दिन आवश्यकता छ। यस्तै 7 प्रदेशमा नमुना ग्रामको कार्यक्रमलाई पनि निरन्तरता दिन आवश्यकता छ। स्वरोजगार सृजना गर्ने युवा स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना लगायत ब्याङ्कहरूबाट प्रवाह गरिने सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने कार्यक्रम छ। यस्ता कार्यक्रमहरू वास्तविक बेरोजगार ग्रामीण आधारभूत तहमा पुग्नु पर्यो। अनुदान कर्जा सरल र सहज रूपमा उपलब्ध गराउने काम हुनु पर्यो, किनभने योभन्दा पहिला पनि धेरै यस्ता खालका कार्यक्रमहरू सञ्चालन भएका छन्, जस्तो युवा स्वरोजगार कार्यक्रमले विदेशबाट फर्केका युवाहरूलाई केन्द्रित गरेर जुन आह्वान गरेको थियो, त्यो छनौट भएका युवाहरूले पनि त्यो कर्जा पाउन सकेनन्, किनभने ब्याङ्कमा गएर उनीहरूले चाहिँ यसबारेमा प्रोसेस अगाडि बढाउँदाखेरि एकदमै झन्झटिलो र अप्ठ्यारो स्थिति भएको हुनाले गाउँका युवाहरूले यस्ता खालका कार्यक्रमहरूले उनीहरूले प्राप्त गर्न सकिरहेका छैनन्। यस्तै प्राङ्गिक मलको प्रयोग बनाउने अर्ग्यानिक खेतीलाई प्रोत्साहन गर्ने र यस्तो उत्पादनलाई ब्रान्डेड गरी बजार प्रबन्धन गर्ने कुरा बजेटमा उल्लेख छ। यो अत्यन्तै राम्रो देशको आर्थिक स्तरमाथि उठाउने महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रमलाई सफल बनाउन विशुद्ध अर्ग्यानिक खेतीपाती भएका उच्च पहाडी हिमाली क्षेत्रलाई अर्ग्यानिक जोन घोषणा गरिनुपर्दछ। किसानहरूले उत्पादन गरेका वस्तु सहज ढङ्गले बिक्री वितरण भण्डारण गर्ने उचित बजेटको व्यवस्था गरिनुपर्दछ। साथै यातायात सडक पुर्याउने पहिलो प्राथमिकता दिनुपर्छ। कम्तीमा पनि पालिकाका वडा जोड्ने, सदरमुकाम जोड्ने सडकहरूलाई प्राथमिकतामा राख्नुपर्छ। अहिले यो सङ्घीय संरचना आइसकेपछि ठुला हिजोका गाविसहरू अहिले वडामा परिणत भएका छन्। त्यसैले यी वडाहरूलाई सडकसँग जोड्न सकिएपछि मात्रै हामीले उत्पादन गरेका किसानले उत्पादन गरेकालाई वस्तुहरूलाई सहज ढङ्गले हामीले बिक्री वितरण गर्न सक्छौँ। म्याग्दी जिल्लाको सदरमुकाम बेनीमा अवस्थित एकमात्र बस पार्क, राष्ट्रिय गौरव सडक चीन जोड्ने कोराला कालीगण्डकी कोरिडोरको मध्य भागमा पर्ने यो बस पार्कलाई इस्टिमेट अनुसार बजेटको व्यवस्था गरियोस् भन्ने म माग गर्छु। मान्य श्री पुष्पा भूषाल गौतम, समय 5 मिनट। यसपछि मान्य श्री गोपाल बहादुर बम। सम्मानीय सभामुख महोदय, आर्थिक वर्ष 77-78 को बजेटले केही कानुनी प्रश्नहरू खडा गरेको छ। यही सरकारले 75-76 सालमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 पास गरेको थियो र यो ऐन अनुसार गतको वर्षमा खर्च भएको विवरणले कति लक्ष्य हासिल गर्यो
लक्ष्य हासिल अनुसारको उपलब्धि भयो कि भएन त्यो अनुसारको बजेटहरू ल्याउनु पर्दछ भनेर त्यो ऐनले लेखेको थियो। अन्तर्राष्ट्रिय जगतले दिएको कतिको अनुदान र ऋण छ त्यसको बारेमा पनि छलफल गरेर मात्र बजेटको तयारी गर्नुपर्छ भनेर त्यो ऐनले लेखेको थियो। तर यो सरकारले आफैले कानुन बनायो तर त्यो कानुनको पालना गरेन। त्यही भएर अहिलेको बजेटले आउँदै गर्दाखेरि केही कानुनी त्रुटिहरू औलाएको छ र म अनुरोध गर्छु अर्को वर्ष कम्तीमा यो ऐनलाई परिपालना गरेर मात्र अर्को वर्षको बजेटहरू ल्याउनको लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अहिलेको बजेटमा म चालु खर्च, पुँजी खर्च, वित्तीय खर्चहरू जति पनि उल्लेख भएको छ तर यो बजेट आफैमा जोखिम छ, किनभने अहिलेको बजेटले राजस्वले ध्यान दिनुपर्ने, आन्तरिक र बाह्य ऋणले ध्यान दिनुपर्ने, अनुदानले ध्यान दिनुपर्ने भनेर जुन किसिमले यो बजेटको आकारहरू आएको छ यसको कार्यान्वयनमा चुनौतीपूर्ण देखिएको छ। यो परिणाममुखी छैन, जनताले यसमा अनुभूति गर्न सकेको छैन कि यो बजेटले मेरो जीवन रक्षा र मेरो जीविकाको रक्षा गर्न सक्छ भन्ने कुनै पनि विश्वसनीय आधार यो बजेटले तय गर्न सकेको छैन। सभामुख महोदय, निश्चय नै अहिलेको बजेटको सबभन्दा ठुलो प्राथमिकता स्वास्थ्य थियो। हामीले भन्दै गरेका थियौँ कि मान्छेको जीवनको लागि, बाँच्नको लागि, आधारभूत स्वास्थ्यको लागि कम्तीमा बजेटको 10% तोक्नु पर्दछ भनेर यो एउटा अन्तर्राष्ट्रिय मापदण्ड पनि हो र अहिले नेपालको आवश्यकता पनि हो। तर हामीले हेर्दै जाँदाखेरि निश्चय नै बजेट बढेको छ तर आगो लागिसकेपछि, ध्वस्त भएपछि दमकल आउनु, पानीमा भिजिसकेपछि छाता पाउनु, त्यसबाट कसरी जनताले राहतको अनुभूति गर्न सक्छ? अहिले जुन किसिमबाट यो कोरोना भाइरसबाट यो नेपालको जनताले जुन किसिमको स्वास्थ्यको सुरक्षा खोजिराखेको छ, स्वास्थ्य उपकरणको आशा गरिराखेको छ, गुणस्तर क्वारेन्टाइनको कुरा गरिराखेको छ, आइसोलेसनको आवश्यकता महसुस गरिराखेको छ, क्वारेन्टाइनमा मृत्यु हुन नपरोस् भनेर नेपाली जनताले चाहिराखेको छ, तर त्यसको लागि जुन बजेट दिनु पर्दथ्यो त्यतातिर बजेट गएको छैन। बजेट पूर्वाधारतिर गएको छ तर अहिलेको आवश्यकता अहिले आज बाँच्नु परेको छ नेपाली जनतालाई, त्यसतर्फ यो बजेट अहिले पनि गम्भीर भएको हामीले महसुस गरिराखेका छैनौँ। हामीले देखिराखेका छौँ, विश्व ब्याङ्कले भनिराखेको छ नेपालको गरिबीको रेखामुनि 18% छ, तर यदि यो लकडाउन बढ्दै गयो भने साउनमा पुगेर 30% लकडाउनले फेरि गरिबीको रेखामुनि पुर्याउनेछ नेपाली जनतालाई भनेर भनिराखेको छ। तर त्यो गरिबी हटाउनको लागि हामी देखिराखेका छौँ कुनै पनि ठोसमुक्त कार्यक्रम छैन। यदि त्यो ऐनलाई कार्यान्वयन गरेको भए हामीले सोध्थ्यौँ 75 सालको नीति कार्यक्रममा 5 लाखलाई रोजगारी दिनेको उपलब्धि लक्ष्य हासिल भयो कि भएन? स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रममा गरेको खर्चको लक्ष्य र उपलब्धि हासिल भयो कि भएन? नेपालका 40% युवाहरूले दिगो र उत्पादनमुखी रोजगारको प्राप्ति गरे कि गरेनन् भनेर हामी यहाँ समीक्षा गर्थ्यौँ तर त्यो समीक्षा हुन सकेन। सभामुख महोदय, र फेरि पनि हामी देखिराखेका छौँ फेरि पनि रोजगारीको नाममा यो वा त्यो नाममा फेरि पनि कनिका छरे जस्तै अहिले विभिन्न किसिमबाट रोजगारको नाममा राष्ट्रिय ढुकुटीहरूको खर्चहरू भइराखेको छ। म फेरि दोहोऱ्याउन चाहेँ, मलाई दुःख लाग्छ दोहोऱ्याउन चाहेँ, अहिले पनि आफ्नो कार्यकर्ता र आफ्नो दलीय स्वार्थले गर्दाखेरि यो त्यो नाममा अहिले पनि बेरोजगारीको नाममा राष्ट्रिय ढुकुटी छपिएको छ। निश्चय नै यो कम्युनिस्ट सरकारले बनाएको राष्ट्रिय बजेट हो तर त्यसमा राजस्व, त्यसमा कर त सबै जनताले दिएको हो नि। तर आज कम्युनिस्ट सरकार छ भन्ने बित्तिकै राजनीतिकरण गरेर कुनै पनि राष्ट्रिय ढुकुटीको दुरुपयोग गर्न पाइँदैन। सभामुख महोदय, तर आज बेरोजगार युवाहरू जो विदेशबाट आउन खोजिराख्नु भएको छ, जो भारतको सिमानाबाट आउन खोजिराख्नु भएको छ, यो वा त्यो नाममा हामीले आज देखिराखेका छौँ। 80% बजेट आज केन्द्रीकृत भएर बसिराखेको छ, त्यसले सङ्घीयताको उपहास गरेको छ। आज स्थानीय निकायलाई, प्रदेशलाई बेरोजगारी हटाउनको लागि खै त योजना दिएको यो अहिलेको बजेटले त्यो दिन सकेको छैन। खै त हाइड्रो पावरमा अहिले बसेका बेरोजगार युवाहरू, खै त आज निजी क्षेत्रबाट बेरोजगार भएका युवाहरूको लागि, निजी क्षेत्रमा बसेका बेरोजगारहरूको प्रोटेक्सनको लागि, संरक्षणको लागि खै त बजेटले सम्बोधन गर्यो? त्यो बजेटको सम्बोधन गरेको भए कम्तीमा हाइड्रो पावरमा, निजी क्षेत्रमा, पर्यटन क्षेत्रमा आज बेरोजगार भएर बसेका युवाहरूले कम्तीमा मुलुकको राष्ट्रबाट केही आशा त लिन्थे। तर त्यतातिर यो बजेट अहिले पनि सम्बोधन हुन सकेको छैन। सभामुख महोदय, कृषिको क्षेत्रमा हो, निश्चय नै कृषिको क्षेत्रमा यसले केही गरेको छ तर कृषि क्षेत्र, निर्वाहमुखी कृषि क्षेत्रको कुराहरू गरेको छ। मैले आज स्मरण गराउन चाहेँ, एउटा लाइनमा मात्रै 8 सालमा सुवर्ण शमशेर अर्थमन्त्री हुँदै जाँदाखेरि उहाँले भन्नुभएको थियो विदेशको सम्पत्तिले मुलुक कहिले पनि आर्थिक समृद्धिमा
जाँदैन, जबसम्म मुलुकमा उत्पादनमूलक रोजगारको स्थिति आउँदैन, जबसम्म मुलुकको सम्पत्तिलाई सम्पादनलाई हामी उत्पादनमुखी बनाउन सक्दैनौँ, मुलुकको समृद्धि हुँदैन भनेर भन्नुभएको थियो। आज त्यही हाइड्रो पावर र कृषिमा पनि खै त उत्पादन, खै त बजेटले सम्बोधन गरेको। र अन्तमा म निवेदन गर्न चाहे 50% महिलाहरू मध्येबाट 2/3 महिलाहरू आज गैर सरकारी क्षेत्रमा, कृषि क्षेत्रमा, असङ्गठित क्षेत्रमा, घरेलु कामदारको रूपमा, दैनिक जालादारको रूपमा, माइग्रेट विमेन वर्करको रूपमा काम गरेका छन्। सबैको रोजीरोटी हटेको छ। भोलि फेरि कतै यही नाममा घरेलु हिंसा महिलाहरूमाथि नपरोस्। त्यही भएर बजेटले 2/3 महिलाहरूको बारेमा कुनै पनि सम्बोधन गरेको छैन, कामको सुरक्षाको लागि कुनै पनि सम्बोधन गरेको छैन। तर यसबाट घरेलु हिंसा कतै घटनाहरू बढ्दै नजाओस्, यो बजेटले फेरि केही संशोधन गरेर ती 2/3 महिलाहरू जो घरेलु कामदार छन्, जो गैर सरकारी क्षेत्रमा काम गरेका महिलाहरूको रोजगारको सुरक्षाको लागि यो सरकारले बजेटमा तत्काल सम्बोधन गरोस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य श्री गोपाल बहादुर बम, समय 4 मिनट। यसपछि माननीय श्री सत्य पहाडी। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यू अर्थशास्त्री पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ। त्यसकारण उहाँले जुन संसदमा पेश गरेको बजेट देशकाल परिस्थिति समयलाई रोजेर भोग रोग शोकसँग पनि जोडेर असाध्यै बुद्धिजीवी तरिकाले वाम घोषणापत्रलाई पनि सम्बोधन गरेर ल्याउनु भएको छ। त्यसका लागि उहाँलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र यो बजेटमा मैले यसो हेरेँ, अरू सबै त धेरै सांसदज्यूहरूले धेरै कुरा राखिसक्नुभयो। 4 जोडिएको छ, 1 पछि 4, 7 पछि 4, 6 पछि 4, 5 पछि 4, 14 खरब अरबसँग जोड्दा 4वटा अङ्क असाध्यै जोडेर आएको छ। मलाई लाग्छ उहाँले धेरै बुद्धिजीवी पुर्याएर ल्याउनु भएको होला जस्तो लाग्छ। यसलाई मलाई असाध्यै चाहिँ चित्त बुझेको छ। तर यो 4 भित्र दुराचार नहोस्, यो 4 भित्र भ्रष्टाचार नहोस् भन्न म चाहिँ अनुरोध गर्न चाहन्छु कि उहाँले नेपाल सरकारले यो वर्षको आएका यी 4 भित्र भ्रष्टाचार नहोस्। 4 अङ्क जोडेको हुनाले 4 भित्र भ्रष्टाचार भयो भने फेरि सरकारको बदनाम हुन्छ, यो वाम घोषणाको बदनाम हुन्छ, हामी सबैको बदनाम हुन्छ। म यही अनुरोध गर्न चाहन्छु। देशका प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर धेरै मान्छेहरूको भाषण सुन्यो, यहाँ सुनेको छु। अहिले त कोही हुनुहुन्न यहाँनिर। म सञ्चारकर्मी माध्यम उहाँलाई भन्न चाहन्छु, हाम्रो एउटा उखान छ, यसो औँला यसो ठड्यायो भने यसो औँला ठड्यो 4 औँला आफूतिर आउँछ। उहाँहरू पनि प्रधानमन्त्री भइसकेको मान्छे, अर्थमन्त्री भइसकेको, देशको मन्त्री भइसकेका मान्छे, सारा मान्छे कमसेकम यहाँ बोल्दा, यहाँ मञ्चमा बोल्दा मैले के गरेँ, म अर्थमन्त्री हुँदा के गरेँ, म प्रधानमन्त्री हुँदा के गरेँ, सरकार के हो, देशको स्थिति के हो, देशको परिस्थिति के हो, त्यसको समय के हो भनेर कमसेकम बुझिदिएर भाषण गरिदिएको भए मेरो साह्रै चित्त बुझ्थ्यो। मलाई अलिकता यो सांसद मात्र भएको मान्छेले अलिक चित्त दुख्यो, मलाई अलिकता यो सुनिरहँदा पनि दिक्क लाग्यो। अब अर्को कुरा मेरो लागि त धेरै सम्मानजनक कुरा छ। मेरो जिल्लाको धेरै सम्बोधन भएको छ। मेरो जिल्ला, म कर्णाली प्रदेशको मान्छे, कर्णाली प्रदेशबाट नेतृत्व गर्ने एउटा सांसद। सबैभन्दा बढी कर्णाली प्रदेशलाई सामान्यकरण अनुदान दिएको छ, असाध्यै बढी। अरू प्रदेशमा 7 अर्ब 8 अर्ब छ भने मेरो प्रदेशमा त भयङ्कर छुट्याइदिनु भएको रहेछ। 9 अर्ब 63 करोड 29 लाख छुट्याइदिनु भएको छ। र मेरो नगरपालिका, मेरो जम्मा 3वटा स्थानीय सरकार छन्। 3वटा स्थानीय सरकारमा नगरमा पनि 38 करोड 67 लाख, छाना नगरपालिकालाई, खताड गाउँपालिकालाई पनि 36 करोड 85 लाख, सोर गाउँपालिकालाई पनि 27 करोड 74 लाख, कर्मारङ गाउँपालिका, मुगु कर्मारङ गाउँपालिकालाई 20 करोड 70 लाख राम्रैसँग सम्बोधन भएको छ। जिल्लाको पनि सम्बोधन भएको छ। असाध्यै हामी गोरेटो बाटोमा हिँडिरहेका मान्छेको, कच्ची बाटो भएको, पर्यटकीय क्षेत्र भएको, सबै भएको ठाउँमा
नाकमा गमगढी नाक्चा लाग्न गमगढी रारा भनेर सडकका पनि सम्बोधन भएको मैले पाएँ। त्यस कारण धन्यवाद दिन्छु। तर सरकारले बजेट ल्याउँछ, मन्त्रीले बजेट ल्याउँछ, प्रधानमन्त्रीज्यूले रारामै गएर सम्बोधन गर्नुहुन्छ, तर तल कर्मचारीले कार्यान्वयन गरिदिँदैनन्, तल इन्जिनियरले कार्यान्वयन गरिदिँदैनन्। यो कुरा बजेट ल्याउने कुरा ठुलो होइन, त्यसलाई कार्यान्वयन गरेर हिँडिदिने कुरामा सभामुख मार्फत म चाहिँ अनुरोध गर्न चाहन्छु। अनि अघि बोल्ने मान्यले अलिकति बढी समय पाएँ, मैले अब यहाँ भ्रातपत्ति बालिसक्नुभयो। उखान छ, चुक्का चल्लो भद्दा नाति, जे कुरा गर्यो पैसैमाथि। यहाँ अर्थ मन्त्रालयका खर्दा र मुखिया भन्दा तल उहाँको मन्त्रालयको मन्त्री सानो। यहाँ तपाईँको चाहिँ तल चाहिँ हामी निर्वाचित सांसद, माननीय सामान्य सांसद सबै यहाँ लडाइँ भइरहेछ। राष्ट्रिय सभा मान्य, प्रदेश मन्त्री, प्रदेश मान्य, प्रदेश तल स्थानीय सरकारका अध्यक्ष, नगरपालिकाका मेयरको लडाइँ। यो राष्ट्रको सरकारको पैसा हो, राष्ट्र सरकारको पैसा यो वर्षको आर्थिक विनियोजन गएको छ। यसलाई एउटा नीति नियम बनाएर तल स्थानीय सरकार। माननीय श्री सत्य पहाडी, समय 4 मिनट। यसपछि माननीय श्री हरिराज अधिकारी। सम्माननीय सभामुख महोदय, सरसर्ती हेर्दा आर्थिक वर्ष 2077-78 को कार्यक्रमहरू ठिकै छन्, तर कतिपय कार्यक्रमको उपयुक्त संरचनामा समस्या देखिन्छ, त कतिपय कार्यक्रममा बजेटको आवश्यकता विनियोजनमा कमी देखिन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, स्वास्थ्यसँग सम्बन्धित कतिपय कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम र भेरी करिडोर लगायतमा यस्तो अवस्था देखिएको छ। सभामुख महोदय, प्री बजेटमा छलफल गर्दै गर्दा धेरै विषयवस्तुहरूलाई बजेटले सम्बोधन गरेको छ, तर प्राय हाम्रा अर्थतन्त्रका परिसूचकहरू सकारात्मक देखिने गरेका हुन्छन् र अहिलेको बजेटमा पनि त्यो खालको अवस्था देखिएको छ। म यो बजेटप्रति समर्थन जनाउँदै आफ्ना विचारहरू राख्न चाहन्छु। तर आधारभूत तहका जनताको जीवनमा खासै प्रभाव पर्ने गरेको छैन। प्रति व्यक्ति आय, कुल ग्राहस्थ उत्पादन वृद्धि जस्ता विषयले मुलुकको समग्र प्रगतिमा सकारात्मक अर्थ राखे पनि जनताको जीवनमा सकारात्मक प्रभाव नपर्नुको अर्थ हो विकास र प्रगतिको लाभ सीमित व्यक्ति तथा समूहलाई भइरहेको छ। सभामुखज्यू, यो स्थितिको अन्त गर्नु नयाँ परिस्थितिको जिम्मेवारी हो। त्यसको लागि हाम्रो आर्थिक विकासको नीति र मोडेलमा सुधार गर्न आवश्यक भएको छ। तसर्थ अबका सूचकहरूमा कति सङ्ख्यामा गरिबी निवारण हुनेछ, नयाँ रोजगारी कति सङ्ख्यामा सिर्जना हुनेछ, विकासको क्षेत्रीय र सामुदायिक सन्तुलन कति प्रतिशतले घट्नेछ, मुलुकलाई आवश्यक पर्ने दक्ष जनशक्ति कुन क्षेत्रमा कति उत्पादन हुनेछ, नयाँ अनुसन्धानका क्षेत्रहरू र उपलब्धि के हुनेछन्, नयाँ आर्थिक विकासका अवसरहरू के हुनेछन्। हाम्रा उपलब्धि र सफलताका सूचकहरू यी र यस्तै हुनुपर्दछ। बजेटले यसतर्फ सकारात्मक दिशा लिन खोजेको छ, तथापि यसमा थप साहसिक फड्कोको आवश्यकता छ। स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकतामा राखिनु ठिक छ, तर आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुने संवैधानिक व्यवस्था समेत भइसकेको अवस्थामा आधारभूत स्वास्थ्य सेवालाई बिमा व्यवस्था अन्तर्गत राख्नु गलत हुन्छ। यो सच्याइनु पर्दछ। सबै पालिकामा 5 देखि 15 बेडको अस्पताल बनाउने घोषणा निकै राम्रो छ, कार्यान्वयनमा जोड दिन चाहन्छु। साथै पुराना 50 बेडका अस्पताल र अन्य जिल्ला अस्पतालहरू व्यवस्थित सञ्चालनमा छैनन्, तिनलाई समेत व्यवस्थित गरियोस्। राहत प्याकेज सकारात्मक छ, तर श्रम र रोजगारीको व्यवस्थापनमा योजनाबद्ध र प्याकेज कार्यक्रम भएको भए अझ राम्रो हुन्थ्यो। वैदेशिक रोजगारीमा जाने लाखौँ युवाहरू देशभित्रै रहने अवस्था छ भने त्योभन्दा ठुलो सङ्ख्यामा विदेशबाट फर्किने अवस्था छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, कामको लागि खाद्यान्न कार्यक्रम, सिप विकास तथा तालिम कार्यक्रम, बैङ्किङ तथा वित्तीय संस्थाबाट प्रवाह हुने सहुलियत कर्जा र साना किसान कर्जाको लागि समन्वयात्मक संरचना सहितको अनुमान योग्य
र भरपर्दो रोजगार प्याकेजसँगै आवश्यक बजेटको विनियोजन भएको भए राम्रो हुन्थ्यो। यसलाई एक स्थानीय तह एक उत्पादन कार्यक्रमसँग जोड्न सके अझ उपयुक्त हुनेछ। निर्वाचन क्षेत्र रणनीतिक सडक, स्थानीय तहको केन्द्र जोड्ने सडकहरू, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम लगायतका एकमुष्ट बजेट विनियोजन भएका शीर्षकहरूबाट सबै क्षेत्र र पालिकामा दामसाईको हिसाबले बाँडफाँड गरिनु हुँदैन। पूर्वाधार विकासको न्यूनता र आवश्यकतालाई केन्द्र भागमा राखी डोल्पा र हुम्ला लगायतका हिमाली जिल्ला र अन्य पहाडी जिल्लाहरूलाई विशेष प्राथमिकतामा राखी बजेट विनियोजन गरिनु पर्दछ। महिला, दलितसँगै पछाडि परेको क्षेत्र, कर्णाली प्रदेश र 2 नम्बर क्षेत्र र प्रारम्भिक बाल विकासको निम्ति समेत विशेष बजेट प्याकेज तयार गरी कार्यान्वयनको निम्ति ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै अहिले राजनीतिक परिवर्तनको यात्राका महायोद्धाहरू अहिले भोकभोकै मर्नुपर्ने स्थिति भइराखेको छ। यो अवस्थाको अन्त्य गर्न शहीद परिवारहरू, बेपत्ता परिवारहरू, घाइते, अपाङ्ग र पूर्णकालीन सदस्य भएर आफ्नो सामाजिक र आर्थिक जीवन गुमाएकाहरूको पनि व्यवस्थापन यो बजेटले गर्नुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। माननीय श्री हरिराज अधिकारी, समय 4 मिनट। सम्मान्य सभामुखज्यू, विषम परिस्थितिमा अर्थमन्त्रीज्यूले 77-78 को बजेट हाम्रो अगाडि प्रस्ताव गर्नुभएको छ। मान्छे यो अत्यन्त जिम्मेवारी बोधका साथ संयमित भएर मान्छेहरूका अनगिन्ती जिज्ञासा उत्तरहरूको एकैचोटि सजिलै बिस्तारी जवाफ दिने गरी आएको यस बजेटप्रति म सुरुमा नै समर्थन व्यक्त गर्न चाहन्छु। यसले चाहिँ स्वास्थ्यको क्षेत्रमा यसको प्राथमिकता कुराहरू, उद्देश्य कुराहरू अत्यन्त प्रष्ट छन्। यसले तत्कालले गर्नुपर्ने काम परिभाषित गरेको छ र रिजल्ट आउने तात्कालीन कामहरूलाई शीर्षबद्ध ढङ्गले राखेको छ र दीर्घकालीन ढङ्गले अलि निरन्तरता दिनुपर्ने योजनाहरूलाई पनि व्यवस्थित ढङ्गले यसले समेटेको छ। त्यसकारण म यसलाई समर्थन गर्छु र धेरै यसको व्याख्या विश्लेषण भइरहेको कारणले यसलाई धेरै गरिरहनुपर्छ जस्तो मलाई लागेन। केही मेरा सुझावहरू र जिज्ञासाहरू छन्, म यो पनि अर्थमन्त्रीज्यू समक्ष राख्न चाहन्छु। पहिलो कुरा छ, यसको यो पुँजीगत खर्च श्रावणदेखि नै लागू हुने सुनिश्चितता के हुन्छ? हाम्रो के छ भने पहिले नै चालु खर्च धेरै हुने, अनि पुँजीगत खर्च काम नहुने, अनि पछि फागुन चैततिर गएर त्यो काम नभएपछि त्यो यता चेपिएर आउने र त्यहाँ काम नहुने स्थिति छ। यसको अन्त्य गर्नुपर्छ र आर्थिक वर्षको सुरुदेखि नै सबै हामीले निर्णय गरेका बजेटहरू कार्यान्वयन जाने स्थितिको सुनिश्चितता गर्नुपर्छ, मलाई त्यो लाग्छ। दोस्रो, यो शिक्षा 166 बुँदामा एउटा लेखिएको छ, यो निजी शिक्षालयहरूलाई चाहिँ सामुदायिक शिक्षालयहरू जिम्मा दिने आशयको, यो चाहिँ जुनसुकै उद्देश्यले लेखिएको भए पनि यो निकै नकारात्मक कुरा हो र यसले ठिक ठाउँमा पुर्याउँदैन। यसलाई चाहिँ खारेज गर्नुपर्छ। यो अहिलेको हाम्रो संविधानको मर्म विपरीत छ। हामी समाजवादको यात्रामा छौँ। समाजवादको शिक्षा, स्वास्थ्य कुराहरू निजीकरण जान जोड दिएर हामी त्यता पुगिँदैन। यसलाई खारेज गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा स्वास्थ्य क्षेत्रमा सायद अब विभागीय मन्त्रालयले आउला। सुरेश वागले क्यान्सर केन्द्र भनेर चाहिँ टिचिङ हस्पिटलमा खोलिएको थियो, धेरै खर्च भएको छ। अरू धेरै हस्पिटलहरूको नाम आएको छ, त्यो किन आएन? त्यसकारण त्यसलाई विभागीय मन्त्रालय मार्फत समेट्न ख्याल गरियोस् भन्ने मलाई लाग्छ। यो कोरोनाको राहतको सन्दर्भमा अहिले ठ्याक्कै ख्याल गर्नुपर्ने विषय दुईवटा जस्तो मलाई लाग्छ। ऋणीहरूलाई ब्याजको मिना गर्ने कुरा र किस्तालाई टाढा पुर्याइदिने कुरा र तत्काल अब ज्यामी मजदुरहरू अब भोकमरीले मर्ने स्थिति छ, तिनीहरूलाई आफ्नो ठाउँमा कामद्वारा सामान्य काम लिएर खाने कुराको सुनिश्चित गरिदिने कुरामा तत्कालै सोच्नुपर्छ, नत्र हामी थप समस्यामा पर्छौँ जस्तो मलाई लाग्छ। अर्को, 4वटा सहर काठमाडौँमा केन्द्रित गर्ने 4तिर भन्ने छ, यो गलत छ। यो सङ्घीयताको मर्म विपरीत पनि छ। ठिक छ, 4वटा सहर निर्माण गरौँ, तर काठमाडौँभन्दा बाहिर। यसले दुईवटा असर एकैचोटि गर्छ। काठमाडौँ यो भएको ठाउँमा अब 4 कुनामा 4वटा बस्ती थपिदिने हो भने यो 10-20 वर्षपछि काठमाडौँ हेरिन सक्नुहुन्छ। दोस्रो कुरा, सङ्घीयताले हामीले तल विकास गर्ने भने सहर यहाँ बनाउने भन्दै गएपछि तल चाहिँ विकासको फ्लो कम हुन्छ, त्यहाँ ख्याल जाओस् जस्तो लाग्छ। बुढी गण्डकी कुरा यहाँ धेरै पालि उठिसकेको छ। योजना कुरा आछ, राम्रो छ, ठिक छ, मोरालिटी स्रोतहरू खोजेर जाने भन्ने छ। तर अहिले नै ठ्याक्कै त्यहाँका
त्यहाँबाट विस्थापित हुने मान्छेहरूको चाहिँ घरगोठ लगायतको उनीहरूले सिर्जना गरेका सामानहरूको चाहिँ ह्रास कट्टी नहुने कुराको सुनिश्चितता अर्थमन्त्रीको एउटा निर्णयले हुन्छ। त्यो हामीले बारम्बार अनुरोध गरी पनि गरेका छौँ र त्यो गरिदिनै पर्छ। त्यहाँ विशेष ढङ्गले मान्छे अनिच्छापूर्वक त्यहाँ विभिन्न ढङ्गले चाहिँ अब बाहिर जानुपर्ने स्थिति छोड्नुपर्ने स्थिति भएको छ। त्यति हुँदा बित्तिकै मुआवजा निर्धारण भएको छ। अब त्यो हुँदा बित्तिकै फिल्ड क्लियर हुन्छ अनि हामीले मोडालिटी पुनर्वास लगायतमा योजना गर्न सक्छौँ। यही आर्थिक वर्षमा कहाँनिर हो कसरी हो अर्थमन्त्रीज्यूको यो निर्णयको प्रतीक्षामा त्यहाँका मान्छेहरू छन्, यो गरियोस् भन्ने म चाहन्छु। र समाजवादी दिशामा जाने भनेर हामीले भनेका थियौँ। पहिलो वर्ष हामीले व्यवस्थापनको काम प्रारम्भ गऱ्यौँ है भन्यौँ, त्यो राम्रै हो, ठिकै भयो, नियम कानुन व्यवस्थापन आदि इत्यादि। दोस्रो वर्ष हामीले आरम्भ हो है भन्यौँ, कोरोना नआएको भए सायद यो बजेट पनि अर्को स्तरमा आउँथ्यो। अब हामी के भन्दैछौँ? हामीले शिक्षा स्वास्थ्य लगायतका विषयवस्तुहरूमा अहिले वस्तुगत रूपले भौतिक वातावरणको यथार्थ के हो भने यो रणनीतिक रूपले सिफ्ट गर्ने बेला हो। अलिकति दृढतापूर्वक समाजवादी सोचका साथ नीतिगत सिफ्ट गर्ने बेला उपयुक्त अवसर हो। म कहीँ न कहीँ त्यो अलि ढगमगाएको जस्तो अलि प्रष्ट भएर नगएको जस्तो मलाई अनुभूति भएको छ। यतातिर ध्यान जाओस् भन्दै बिदा हुन्छु। धन्यवाद। मान्य सदस्यहरू, आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम समाप्त भएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2077 साल जेठ 19 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।